सबैलाई नमस्कार। म सबैलाई सबैभन्दा पहिला के भन्न चाहन्छु भने हामीले नेपाल लाइफ इन्सुरेन्स अथवा जुनै पनि कम्पनीको अभिकर्ताहरूले कसरी आफ्नो लाइसेन्स रिन्यु गर्न सकिन्छ भनेर अनलाइनबाट भनेर म त्यो देखाउन जाँदैछु। सबैभन्दा पहिले तपाईँहरूले चाहिँ आफ्नो जुन तल मिति छ, लाइसेन्सको मिति छ, त्यो मितिलाई चाहिँ तपाईँहरूले चेन्ज गर्नु होला। जस्तै म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु, यो लाइसेन्स छ, यो लाइसेन्समा चाहिँ एकजना सरको लाइसेन्स देखाउन जाँदैछु। यो जुन मिति छ यहाँ हेर्नु होला, यो मिति छ, लाइसेन्स इस्यु डेट भन्छ, यसलाई मिति चाहिँ 2078 8/20 छ। यसलाई चाहिँ कन्भर्ट गरेर इङ्ग्लिसमा राख्नु होला, 2021 12/6 बनाउनु होला, यसलाई इङ्ग्लिसबाट नेपालीमा गर्नु होला। अभिकर्ता लाइसेन्स नम्बर भन्छ, अभिकर्ता लाइसेन्स नम्बर चाहिँ तपाईँहरूको यो हो। जस्तो यो 15 हान्नु पर्दैन, त्योभन्दा पछाडि चाहिँ तपाईँहरूले जस्तो 17/18/35 17/18/35 मात्र हानि पुग्छ। यो चाहिँ तपाईँहरूले गर्दा हुन्छ। अब अर्को कुरा, अब खल्तीबाट कसरी तिर्ने भन्ने हुन्छ, त्यो खल्तीमा जाने, खल्तीमा गइसके पछाडि तपाईँहरूले यहाँ तल गभर्मेन्ट सर्भिस भनेको छ, यो चाहिँ गभर्मेन्ट बिमा समिति भनेको नेपाल सरकारकै हो, एउटा नियामक बिमाको नियामक निकाय हो, यहाँ टच गर्नुहोला। यहाँ आफ्नो मोबाइलबाटै तपाईँहरूले घरमा बसी बसी चाहिँ आफ्नो अभिकर्ता लाइसेन्स रिन्यु गर्न सक्नु, यसरी सार्दै जानु। तल गइसके पछाडि बिमा समिति भन्छ, बिमा समितिमा टच गर्नुहोला। बिमा समितिमा टच गरिसके पछाडि अब बिमा समिति एजेन्ट पेमेन्ट भन्ने ठाउँमा टच गर्नुहोला। त्यो गरिसकेपछि लाइसेन्स नम्बर हाल्नु होला। अघि हामीले हेरेको थियौँ लाइसेन्स नम्बर 17/18/35 अब लाइसेन्स डेट अफ इस्यु हामीले अघि हेरेको थियौँ 2021 12/6 2021 12/6 यसरी हाल्नु होला है, डबल डिजिट बनाएर हाल्नु होला। अब एजेन्ट टाइप भनेको छ, यसलाई चाहिँ हामीले संस्थाले गर्ने होइन, हामी आफैले गर्ने भएको कारणले गर्दा इन्डिभिजुअल भनेर हाल्नु होला। अब यहाँ इन्सुरेन्स नेम भनेको छ, इन्सुरेन्स नेम चाहिँ आफ्नो कम्पनीको हाल्ने, तल नेपाल लाइफ इन्सुरेन्स भन्ने छ, यसमा टच गर्नु होला। आफ्नो कुन कम्पनीको हो त्यहाँ हाल्नु होला, जस्तो अब नेपाल लाइफ इन्सुरेन्स टच गर्नु होला। अब गेट डिटेल्स भनेको हुन्छ, गेट डिटेल्स भनेपछि यहाँ हामीले यसरी हेर्न सक्छौँ, सबै कुराहरू चाहिँ यसरी आउँछ। यो आइसके पछाडि तपाईँले पे गर्न सक्नुहुन्छ, पे गरेपछि यसरी चाहिँ प्रोसेसिङ यो भने यहाँ हेर्नुहोस् पेमेन्ट फर यति यति पेड सक्सेसफुल्ली भनेको छ, लाइसेन्स नम्बर यति यतिको चाहिँ पेमेन्ट सक्सेसफुल्ली भनेको छ, यो ओके गरिदिनु होला। अब तपाईँहरूले एउटा डाउनलोड पनि गर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरिदिनु होला। डाउनलोड गरेपछि डाउनलोड आइसक्यो, अब तपाईँहरूले यसमा ओपन गर्नु होला। त्यो ओपन गरिसके पछाडि पिडिएफ फर्मेटमै लघु लघु आउँछ। यो यसरी चाहिँ हामीले सबै यो पेमेन्ट भइसकेको छ, रिन्यु भइसकेको छ, हामीले घरमा बसी बसी हेर्न सकिन्छ। यो गर्नु होला सबैजनाले।